नमस्ते, हजुरहरूलाई यो च्यानलमा स्वागत छ। आउनुहोस् आज हामी यो मफलर बुन्न सिकौं। यो मफलरको लागि मैले एकदमै सिम्पल प्याटर्न लगाएको छु। यहाँ हेर्नुहोस्, यो बीचमा यो प्याटर्न छ र साइडमा यसरी सादा लगाएको छु। यो उल्टाबाट यस्तो देखिन्छ। कम्प्लिट भएको छैन यो, यहाँनिर यो फुर्का लगाउन बाँकी छ। यो तपाईहरुलाई अहिले म देखाउँदाखेरि लगाउँछु। यो मैले 10-12 वर्षको बच्चाको लागि हुने गरी बनाएको छु। तपाईहरुले चाहिँ ठुलो मान्छेको लागि पनि मजाले बनाउन सक्नुहुन्छ। त्यसको लागि घर अलिक धेरै लगाउनु पर्ने हुन्छ। आउनुहोस् बुनाई सुरु गरौँ। यसरी डोरी लिनुहोस् र एउटा सुर्काउने, यसरी यता साइड पनि धागो लामो राखेर एउटा सुर्काउने बनाउनुहोस्। यसको लागि मैले 9 नम्बर अलिक मोटो नम्बरको काँटा, मोटो काँटा लिएको छु, जसले गर्दा यसको प्याटर्न राम्रो आउँछ। मोटो धागो र मोटो काँटा युज गर्नुभयो भने झनै राम्रो हुन्छ यो मफलर। अब यो छोटो धागो चाहिँ आफ्नो बुढी औँलीतिर यसरी पारेर घर लगाउँछौं। यसमा मैले 28 घर लगाएकी छु। तपाईले चाहिँ आफ्नो हिसाबले यो भन्दा ठूलो बनाउनुहुन्छ भने यो भन्दा धेरै घर मिलाएर हिसाब गरेर लगाउनु होला। म चाहिँ यहाँ 28 घर लगाउँदै छु। जोडी नम्बरको घर, 2 ले गुना जाने घर लाउनु होला। यसरी यसरी नै काँटामा घर लगाउनुहोस् आफूलाई चाहिने जति। यहाँ 28 घर तयार भयो। अब यहाँ एउटा काँटा निकालिदिनुहोस्। अब यो 28 घर छ हाम्रो, यसलाई हामी 3 भाग गर्छौं। यता 12 र बीचमा 4 घर। 4 घर चाहिँ हाम्रो यो बिचको बुट्टा हो र पहिले हामी 12 घर बुन्छौं। सुल्टा बुनाई गर्दै 12 घर बुन्नुपर्छ। यो पहिलो रो हो, त्यसैले हामी पहिलो घर पनि बुन्छौं। यहाँ 1 2 3 4 5 6 7 8 9 10 11 12। अब यो धागो आफूतिर ल्याउनुहोस् र यो 4 घर हामी उल्टा बुन्छौं। उतातिरबाट आफूतिर यसरी छिराउने र उल्टा बुन्ने। 1 2 3 4 धागो उतातिर लाने। अब फेरि यो 12 घर छ हाम्रो, यसमा यो 12 घर सुल्टा बुनाई गर्ने। 1 2 3 4 5 6 7 8 9 10 11 अनि 12। यसरी नै हाम्रो पहिलो रो सकियो। अब यता फर्काउनुहोस् र हामी दोस्रो रो सुरु गर्छौं। दोस्रो रोमा यो पहिलो घर फेरि हामी सुल्टाइ बुन्छौं। याद राख्नु होला, यहाँको र यहाँको 12 घर हामी अन्त्यसम्म सुल्टा मात्र बुन्छौं। यो बीचको घर मात्र हामी उल्टा, एक लाइन उल्टा एक लाइन सुल्टा बुन्छौं। यसरी स्लिप गर्ने। अब पहिलो घर र धागो उतातिर लाने। अब 12 घर सुल्टा। यो एक घर भयो, यसले 2 3 4 5 6 7 8 9 10 11 12। अब हेर्नुहोस्, यहाँ हाम्रो यो सबै 4 घर सुल्टा छ
भनेपछि हामी यो अघि यो 4 घर उल्टा बुनेको थियौं भने अब यो रो हामी सबै सुल्टा बुन्छौं। यहाँनिर उल्टा बुन्नु पर्दैन। यो रो हाम्रो सबै सुल्टा हुन्छ। यो हाम्रो दोस्रो रो हो। पहिलो रोमा बिचको 4 घर उल्टा बुन्ने र दोस्रो रोमा त्यो 4 घर उल्टा बुन्ने। यसरी नै हामी 2 रो रिपिट गर्दै 5 घर बनाउँछौं। 5 रो बुन्छौं। त्यसपछि हामी यसलाई ट्विस्ट गरेर प्याटर्न दिन्छौं। दोस्रो रो सकियो। अब हामी तेस्रो रोमा आयौं। तेस्रो रोको लागि पनि यो पहिलो घर स्लिप गर्ने, धागो उता लाने र 12 घर सुल्टा। 1 2 3 4 5 6 7 8 9 10 11 12। अब यो हामी अघि उताबाट आउँदा यो सुल्टा बुन्यौं 4 घर। अब हामी उल्टा बुन्छौं। धागो यतातिर ल्याउने र यो 4 घर उल्टा बुन्ने। 1 2 3 4। अब धागो उतातिर लाने र 12 घर फेरि सबै सुल्टा बुन्ने। हाम्रो तेस्रो रो सकियो। अब फेरि यता फर्काउने। अब हाम्रो यो चौथो रो हो। हेर्नुस् हामी यहाँ यता चाहिँ यस्तो उठेको भाग हुँदै जान्छ भने दुईपट्टि बीचमा हामी यसरी सादा बुन्छौं। यो हामी जम्मा 5 रो बुन्छौं। हामी 3 रो सकायौं। अब यो चौथो रो हो, फोर्थ रो। यसरी धागो उता लाने स्लिप गरेर 12 घर सुल्टा। 4 5 6 7 8 9 10 11 12। यो हेर्नुस् यो भनेको हाम्रो सुल्टा बुनाइ हो। त्यसैले हामी सिधा सिधी सुल्टा बुन्छौं यो रो। यो हाम्रो चौथो रो पनि सकियो। चौथो रो सकियो र यस्तो देखिन थाल्छ हाम्रो। अब फेरि यता फर्काउनुहोस्। यो हाम्रो 5th रो, 5औं रो हो। 5औं रोमा हामी 12 घर सुल्टा, बीचमा 4 घर उल्टा र 12 घर सुल्टा बुन्छौं। उल्टा बुने यस्तै गरी यसरी 1 घर स्लिप गर्ने, धागो उता लाने, त्यसपछि सुल्टा बुन्ने। 2 3 4 5 6 7 8 9 10 11 12। अब धागो आफूतिर ल्याउने र उल्टा बुन्ने। 1 2 3 4। धागो उतातिर लाने। अब सबै सुल्टा बुन्ने। यो हाम्रो 5औं रो सकियो। अब यता फर्काउनुहोस् र यो 5औं रो सक्दाखेरि हाम्रो बीचमा यति सिधा भाग आएको छ। अब हामी यसलाई ट्विस्ट गरेर प्याटर्न निकाल्छौं। यो 12 घर सुल्टा बुन्नु पर्छ। 12 घर सुल्टा बुन्नुहोस्। 2 3 4 5 6 7 8 9 10 11
12। यो हामीले ट्विस्ट गर्दाखेरि यो सुल्टापट्टिबाट राइट साइडबाट गर्नुपर्छ। यो राइट साइड हो, यता रङ साइड हो। यो राइट साइडबाट ट्विस्ट गर्नुहोला। अब यसमा यो 4 घर बिस्तारै छोड्नुहोस्। यो काँटाले पछाडिको 2 घर यता लिनुहोस् र यो काँटाले यताको 2 घर टिप्नुहोस्। यो एकदम ध्यान दिएर हात एकदम लुज गरेर बिस्तारी गर्नु होला, नत्र तपाईको घर फुस्किने डर हुन्छ। अब यसलाई यसरी यता र यता 2 घर क्रस गरेपछि यो राइट साइडको राइट ह्यान्डको यो 2 घर पनि यसैमा हाल्दिनुस्। अब यसलाई 4 घर फेरि सुल्टा बुन्छौँ हामी। 1 2 3 4 यसरी हाम्रो क्रस भयो। अब यो सबै सुल्टा बुनाइ 12 घर। यो सँगै हाम्रो 6th रो 6औं रो सकियो। हाम्रो 6औं रो सकिँदाखेरि एक प्याटर्न बनियो। अब यसरी नै फेरि यो पहिलो रो जसरी बुन्यौं त्यसरी नै बुन्ने 5 रो बुनेर बीचमा यो सादा भाग बनाउने, त्यसपछि फेरि ट्विस्ट गर्ने। यसरी नै हजुरहरू अगाडि बढ्दै जानुपर्ने हुन्छ। अब यो 6 रोमा हाम्रो एक ट्विस्ट बन्यो। अब यो माथि 5 रो बुन्ने, त्यसपछि फेरि ट्विस्ट गर्ने, प्रत्येक 5 रो पछाडि ट्विस्ट गर्ने। म तपाईहरुलाई एक रो फेरि देखाइदिन्छु। अब यो फर्स्ट रो बुट्टाको अर्को बुट्टाको फर्स्ट रो हुन्छ। 12 घर सुल्टा बुन्छौं। फर्स्ट रो थाल्दाखेरि पहिलो 12 घर सुल्टा, बीचको 4 घर उल्टा हुन्छ। अब धागो यतातिर ल्याउने र यो बीचको 4 घर हो, यसलाई उल्टा बुन्ने। 1 2 3 4 फर्स्ट रोमा हाम्रो यो 4 घर उल्टा हुन्छ। अब धागो उता लाने र यो सबै सुल्टा बुन्ने रहेको। यसरी नै अर्को बुट्टाको लागि हामीले फर्स्ट रो सक्यौं। यसरी नै जम्मा जम्मी 5 रो बुन्ने, 6 रोमा ट्विस्ट गर्दै हजुरहरूले अगाडि बढ्नुहोस् र आफूलाई यस्तो हुन्छ। यसैलाई कन्टिन्युटी दिँदै माथिसम्म लामो बनाउनुहोस् र हजुरहरूलाई कति चाहिन्छ लम्बाई त्यो हिसाबले बनाउनु होला। यसरी लामो बनाउँदै जानुहोस्। तपाईहरुले यसको लम्बाई सकेपछि म त्यहाँनिर भेट्छु। अब तपाईहरुले आफ्नो लम्बाई सकेपछि बन्द गर्नु होला। मैले जसरी यहाँ यो एन्ड यहाँ बन्द गरेको छु त्यसरी नै बन्द गर्नुपर्छ। हाम्रो सुरुमा यति सादा थियो, यहाँ पनि यसरी नै सादामा सकाउनु होला र यसलाई म बन्द गर्ने यहाँनिर तपाईहरुलाई तरिका देखाउँछु। आफ्नो मफलरको लम्बाई सकेपछि यसरी बन्द गर्नुहोस्। सुल्टा बुनाइ गर्दै पहिलो घर छोड्ने, दोस्रोलाई सुल्टा बुन्ने र यो पछाडिको घरलाई अगाडि ल्याएर यो काँटामा छिराउने। एक घर बन्द भयो। त्यसरी नै अर्को घर बुन्ने, फेरि पछाडिकोलाई यसरी क्रस गराएर छिराउने। एक घर बुन्दै क्रस गराउँदै जाने र तपाईको सबै घर बन्द हुँदै जान्छ। यसरी बन्द हुँदै जान्छ। यो यहाँसम्मै बन्द गर्नुहोस्। बन्द गर्दै यो अन्तिम घर यसरी बुन्नुहोस् र यसलाई पनि
यसरी अगाडि ल्याएर निभाउनुहोस् र त्यसपछि चाहिँ यो काँटाको काम सकिन्छ र यो धागोभित्र यो छिराउनुहोस् यसरी र यहाँनिर काटिदिनुहोस् अनि यसरी तानेपछि तपाईको यहाँ लक हुन्छ। यसरी तपाईहरुको यति मफलर तयार हुन्छ र साइडमा झुम्का लाउनु पर्ने हुन्छ र झुम्काको लागि तपाईहरुले यसरी मैले यहाँ 4 वटा यसरी लिएको छु र यो तपाईहरुले यो लम्बाई आफ्नो हिसाबले लिनु होला। कसैलाई लामो मन पर्छ भने कसैलाई छोटो मन पर्छ। यसलाई यसरी लिने। यो हामी यहाँदेखि सिधै लगाउँदै आउँदैनौं। पहिले एउटा यहाँ, दोस्रो यहाँ र तेस्रो यहाँ लाउँछौं। त्यसरी हामीलाई बीचमा अन्दाज गर्न सजिलो हुन्छ। यसको डिस्टेन्स सबै ठिक्क ठाउँमा हुन्छ। कुरुस लिनुहोस् र यो उल्टा पार्टबाट यो रङ साइडबाट मुनिबाट छिराउने यसरी राइट साइडमा ल्याउने। अब यो 4 वटामा छिराउने, यता ल्याउने र यसलाई यसरी छिराउने। यता राइट साइडमा यसो गर्दा यसरी आउँछ र यता साइड यस्तो हुन्छ। यसरी नै यो यहाँ, यहाँ र यहाँ लगाउनुस् पहिला अनि मात्र हामी बीचमा लगाउँछौं। मैले यहाँ दुईतिर लगाइसके। अब यो बुट्टाको बिचमा लगाउने यहाँनिर। यसरी नै अब यसको बिचमा दुईटा लगाउने, यहाँ र यहाँ र यहाँ र यहाँ लाउनुहोस्। त्यसपछि हाम्रो यो तयार हुन्छ। यो सकेपछि यसलाई यसरी मिलाएर लेन्थ वाइज काटिदिनुहोस् र तपाईको यो लगाउनलाई मफलर तयार हुन्छ। हजुरहरुलाई यो भिडियो राम्रो लाग्यो भने सब्स्क्राइब, शेयर अनि लाइक गरिदिनु होला। धन्यवाद।